राजेश पायल राईलाई स्टेजमै हातपात गर्ने व्यक्ति सार्वजनिक, हात जोडेर मागे माफी, राजेशले दिए माफी। आदरणीय दर्शक महानुभाव, अमेरिकाको न्युयोर्कमा भएको नयाँ वर्ष विशेष साङ्गीतिक कार्यक्रममा लोकप्रिय गायक राजेश पायल राईमाथि स्टेजमै भएको हातपातबारे सर्वविदितै हुनुहुन्छ होला। राजेशले साङ्गीतिक प्रस्तुति दिँदा दिँदै पछाडिबाट आएर दुर्व्यवहार गर्ने पासाङ दावा शेर्पा सार्वजनिक भएका छन्। उनले गल्ती भएको भन्दै माफी मागेका छन्। न्यु इयर इभको दिन भएकाले पनि म केही उत्तेजित भएँ। मैले उहाँलाई अङ्गालो हालेर उचाल्न खोजेको हुँ, तर मेरो कारणले उहाँलाई कार्यक्रममा डिस्टर्ब भयो। म माफी माग्न चाहन्छु। म सबैसँग हात जोडेर माफी माग्छु। र मेरो चाहिँ उहाँ एकदम बिगेस्ट फ्यान भएकोले गर्दाखेरि उहाँलाई मैले स्टेजमा गएर यसो हग गरेर उचालेको थिएँ, र यो भिडियो चाहिँ धेरै भाइरल भएर गएछ। अनि म अलिकति एग्रेसिभ भएर अब न्यु इयरको दिन अलिकति लागिसकेको थियो, अलिकति मैले उहाँको लागि स्टेजमा गएर यसो गर्दा अलिकति डिस्टर्ब, उहाँलाई धेरै डिस्टर्ब गरेको जस्तो पनि भयो। अनि त्यसले गर्दाखेरि म उहाँ राजेश सरलाई माग्छु। आफूसँग भेटेरै माफी मागेपछि उनलाई माफी दिएको राजेश पायलले बताएका छन्। उहाँले मलाई आफै भेटेर माफी माग्छु भन्नुभएछ। मेरो तर्फबाट उहाँलाई माफी छ। हामी मिलिसकेको जानकारी दिन चाहन्छौँ। अब उहाँलाई गाली नगरिदिनुहोस्। धेरै मेरो अफिसियल च्यानलबाट मेरो आधिकारिक वक्तव्यमा निकालेर के भइरहेछ, धेरै शुभचिन्तकहरू देशभित्र रहने देशभित्र बाहिर रहनुभएका सम्पूर्ण शुभचिन्तकहरूमा अस्ति कार्यक्रममा के भयो कसो भयो, आयोजकहरूको धेरै कमजोरी छ या सुरक्षा सम्बन्धी भनिसकेपछि म बोलेको थिइनँ, किनकि म जहिले पनि सत्यको पछि लाग्ने हो। सत्य तथ्य बाहिर आइसकेपछि तपाईँहरूलाई यसरी म प्रेस मिट या त मेरो आधिकारिक भिडियो सार्वजनिक गर्छु गराउँछु भनेकै थिएँ, भित्री जजेसले मलाई इनबक्समा कुरा गर्नेहरूसँग। र आज उहाँ जो हुनुहुन्छ भिक्टिम्स नभनौँ, हाम्रो नेपाली दाजुभाइ नै हो, त्यो कारणले पनि मैले केही पनि कानुनी कार्य पनि गरिनँ। सामाजिक संस्थाहरूले पनि यसरी खटिरहनु भएको थियो, र आज उहाँ चाहिँ आफै यहाँ मलाई भेट्छु, माफी माग्छु। म डिप्रेसनमा थोरै भयो भन्ने चिज त उहाँकै मुखबाट सुनिसक्नुभएको छ, र मलाई उहाँले माफी मागेको हुनाले मेरो धर्म यस्तो पनि हुन्छ, आम माफी दिनु पनि ठुलो महान कार्य हो, र थोरै मान्छेहरूले पनि त्यस दिनु सक्ला नसक्ला, तर मेरो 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 कर्तव्य भनेको नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय जगतमा अन्तर्राष्ट्रिय जगतको सङ्घको प्रतिस्पर्धा गर्न सक्ने खालको सङ्गीत उत्पादन गरौँ भन्ने नै हो। र म आज जति वर्ष भएँ तपाईँहरूकै साथले तपाईँहरूकै आशीर्वादले ताते ताते गर्दै सिक्दैछु, भर्खर गाउन जान्ने हुँदैछु जस्तो लाग्छ। त्यो क्रममा अस्तिको घटना भयो, यसप्रति उहाँले माफी माग्नु भइसकेको छ, र मेरो तर्फबाट उहाँलाई माफी छ। र मेरा शुभचिन्तकहरू देशभित्र रहनुभएका देश बाहिर रहनुभएका र नेपाली गीत सङ्गीतलाई माया गर्नुहुनेले र अरू पत्रकार मित्रहरूलाई पनि हामीहरू मिलिसकेको कुरा जानकार गराउन चाहन्छु, र यो खुसीको कुरा हो। देश बाहिर छौँ हामीहरू, विदेशी भूमिमा छौँ, आफ्नो कर्म गर्नुपर्छ, धेरै बिजिएस ठाउँ यो न्युयोर्क, उहाँले पनि आफ्नो कर्म गरिरहनु भएको छ, उहाँले बताइसक्नु भयो। मेरो काम भनेको उहाँहरू जस्तालाई नै गीत सङ्गीत पस्कने हो, उहाँहरूकै कारणले म यो ठाउँ आइपुगेको छु, उहाँहरू हेर्नु आउनुभएको थियो। अब त्यो के हो, अब उहाँले माफी माग्नु भइसकेपछि मैले केही कुराहरू गर्नु आवश्यक ठानिनँ, र जसले उहाँलाई आज एकदमै अहोरात्र खटेर उहाँलाई कहाँ हुनुहुन्छ, अब त्यति बेला त भिक्टिम भयो, तर भिक्टिम म पनि भएँ, या त आम नेपाली गीत सङ्गीत भिक्टिम्स भयो भन्ने मलाई लागेको थियो, तर आज आएर होइन रहेछ, सानो दुर्व्यवहार भएको भन्ने बुझेर उहाँले आफै आम माफी भएपछि
मिङमाजी को पल, केशव राम राय जी को पल र आयोजक इन्टायर टिम जस्तो यहाँ मसँगै पशुपति सर हुन्छ उहाँको पनि केही कुरा आउला। उहाँहरूले पनि केही अहिले समेत विज्ञप्ति जारी गर्नुभएको थिएन र यसलाई नै विज्ञप्ति अहिले होला। यहाँ प्रेम गुरुङजी हुनुहुन्छ होइन, अनि अन्जित भाइ हुनुहुन्छ, अनि हाम्रो सर श्रेष्ठ सर अञ्जन श्रेष्ठ सर हामीको पहलमा र डिजे जाङ्गुको पहलमा हामीहरू यहाँ छौँ। मेरो तर्फबाट चाहिँ उहाँलाई आम माफी दिन चाहन्छु र मेरा फ्यान्सहरू शुभचिन्तकहरूलाई चाहिँ अब उहाँलाई उपरान्त गाली नगर्न गाली गर् आग्रह गर्दछु। पैसा त आज कमाइन्छ भोलि जान्छ, तपाईँ मरेर जाँदा पनि पैसा तपाईँसँग लाएर लगेर जानुहुन्न। त्यो कारणले आज जुन माया छ, जुन प्रेम छ, त्यो चाहिँ तपाईँ मरेर गए पनि रहिरहन्छ र राजेशपाल राईसँगै त्यसरी रहन्छ, जसरी तपाईँहरू यति भए पनि माया गरेर आइदिनु भएको छ। मलाई केही छैन, म त्यति एप्रिसिएट मान्छे हो। टिकटकमा भाइरल हुनुको लागि त्यसो गर्नुभएको मलाई होइन होला, तर मलाई लाग्छ कि भाइरल चिजहरू त्यस्तो घिनौना हो, त्यो जीवनमा उहाँले सोचेर उहाँ आफै आत्महत्या गर्नुहुन्छ जस्तो लाग्छ। त्यो कारणले सत्य मान्छेलाई, सत्य कुरालाई कहिले पनि हामीले बिना आकलन गर्नु हुँदैन। हे ब्रदर, यद्यपि यो विषय दुईजना बीच मेलमिलाप भए तापनि नेपाली आयोजक टिमप्रति प्रश्नचिन्ह खडा भइरहेको छ। विभिन्न कलाकर्मी तथा सर्वसाधारणले कलाकारको सुरक्षा नभएको र आयोजक टिमले लापरवाही गरेको बताएका छन्। यसै विषयमा अमेरिकामा बस्ने ससङ लामाले माफी मागेको तस्विर पोस्ट गर्दै फेसबुकमा लेखेका थिए, शिर उभाउने रिसको आवेगमा तँलाई म नमारी छाड्दिन भन्छन्, तर मारि त हाल्दैन नि। त्यस्तै राजेश पायल राईको कन्सर्टमा स्टेजमै चढी पासाङ दावा शेर्पाले राजेशलाई अभद्र व्यवहार गरे, जसको उनलाई पछुतो भयो र रक्सी र खादा लगी शिर उभाउनी गरेर माफी मागेर हाम्रो हिमाली संस्कार र किराती संस्कारमा बिजुली पानी राखेर माफी मागिसकेपछि खुला हृदयले माफी दिन्छ। परापूर्वकालदेखि नै हाम्रा पुर्खाहरूले झगडा रगडा हुँदा यसरी नै सल्टाउँदै आएका छन् र अब आगोमाथि घिउ थप्ने काम नगरौँ। उनले यो घटनालाई अगाडि नबढाउनका लागि यसरी स्ट्याटस लेखेपछि पर लैजाऊ फुलहरू, पोहोर साल, खुसी फाड्दा, क्या दामी भो लगायतका दर्जनौँ लोकप्रिय गीतका वरिष्ठ गीतकार थापाले पनि प्रतिक्रिया जनाएका छन्। उनले लेखेका छन्, माफी माग्न ल्याइएर फोटो खिचाएर कुरा सकिएको र राजेशले पनि माफी दिएको भावले यो तस्विर आयोजकहरूको पहलतामा भयो। दुवै आयोजकले कडा उग्र जोसिलो भाषण दिएर साधारण लभिङ हगिङलाई दुष्प्रचार गरे। संसारभरका नेपालीले जस्तो गरेर दोषी ठहराएका भिडियो पनि हेरियो। उनका फ्यान धेरै भएकोले यस्तो हुन्छ रे, तर गलत र भयानक अपराध भएको हो। यस्तो तरिकाले मान्छे मारिन पनि सक्छ। लामाजी, तपाईँलाई मत्तुले यसरी माया गरेर घाँटी अठाएमा पनि यो प्रेम नै होला। आयोजकहरूले सेक्युरिटी व्यवस्थापन नगर्नु दोष हो। मायाले छुरा घोपेर माफी मागे गर्ने के? आदरणीय दर्शक महानुभाव, यो घटनाप्रति तपाईँले के भन्नुहुन्छ? लोकप्रिय गायक राजेश पायल राईमाथि भएको यो अभद्र व्यवहार, हातपातलाई तपाईँले कसरी लिनुभएको छ? आफ्ना मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। यसपछिका अन्य फलोअप रिपोर्ट हामी तपाईँलाई जानकारी गराउने नै छौँ। भाइरल भएर गएछ, अनि म अलिकति एग्रेसिभ भएर अब न्यु इयरको दिन अलिकति लागिसकेको थियो, अलिकति मैले उहाँको लागि स्टेजमा गएर यसो गरेको अलिकति डिस्टर्ब, उहाँलाई धेरै डिस्टर्ब गरेको जस्तो पनि भयो, अनि त्यसले गर्दाखेरि म यहाँ राजेश सरलाई माग्छु, उहाँलाई धेरै डिस्टर्ब गरेको जस्तो हो, मेरो रिक्वेस्ट फेन हो, अनि हजुर यहाँ सबैजना अनुभव सबैभन्दा अब म धन्यवाद छ। अनि अब हामी भेट भइसक्यो, अब
भनेपछि चाहिँ म यो सारा संसार म राजेश सरको एन अब संस्था सबैलाई म माफी माग्न चाहन्छु मेरो बडा गल्ती भएको छ अनि त्यही हो राजा यो राजेश सरलाई पनि म खाता लगाएर माग्दैछु डिसेम्बर 31 का दिन हाम्रो आयोजक टिमले आयोजना गरेको राई इज किङ राजेश पायल राई 2022 नामक कार्यक्रमको लागि नेपालबाट राजेश पायल राईज्यूलाई बोलाएका थियौं र सो सम्झौता अनुसार नै कार्यक्रम भएको हो। दर्शक भएर आउनुभएका उहाँले गायक राजेश पायल राईज्यूलाई अंगाल्छु माया गर्छु भन्दा अकस्मात होस गुमाई दुर्व्यवहार भएको सर्वविदितै छ। यथास्थितिमा उहाँले माफी माग्नु भएकोले र अब उपरान्त यस्तो कार्य नगर्ने वाचा गर्नुभएकोले गायक राजेश पायल राईज्यूले पनि माफी दिनुभएको छ। आयोजकको तर्फबाट अब यी यस्ता घटना नदोहोरिने र नदोहोराउने वाचा गर्छौं। कलाकार देशको गहना हो र त्यसलाई हामी सम्मान गर्छौं। हामीले राजेश पायलज्यूलाई सुरक्षा व्यवस्था हुँदाहुँदै यो घटना हुँदा हामी मूर्छित छौँ अनि लज्जित छौँ। हामी आयोजक टिमप्रति क्षमा उहाँप्रति क्षमा माग्दछौँ। थ्याङ्क यू। तपाईँहरूलाई पनि मेरो माफी छ किनकि माफी दिने भन्दा क्षमा याचना माग्ने चाहिँ ठुलो र महान हुन्छ भन्छ। म त केही पनि होइन, मैले अघि पनि भने कतिपय बाटाहरू हिँड्दा अप्ठ्यारो हुन्छ, चुनौतीहरू हुन्छ, त्यसलाई सामना गर्नुपर्छ र हामी नै मिलेर जानुपर्छ। हामी भनेको नै हामी भन्ने शब्दमै शक्ति छ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आम माफी मैले दिइसकेको छु र फेरि पनि भने मेरा फ्यान्सहरूलाई अब उपरान्त गाली गलोच गर्न छोडिदिनु होला र माफी मैले दिइसकेको छु। उहाँले खुट्टै ढोक्छु पनि भन्नुभयो तर मलाई पर्दैन, खुट्टा ढोक्नु पर्दैन। नेपाली मेरो शिर ढलोस्, नेपाली गीत सङ्गीत र नेपाल कहिले शिर नढलोस् तपाईँहरूलाई यही भन्न चाहन्छु। धन्यवाद।